आजको यस भिडियोमा भोलि हुन गएको बीएस फर्स्ट इयरको एक्जामिनेसनलाई मध्यनजर राख्दै जब एप्लिकेसन कसरी तयार पारिन्छ भन्ने बारेमा सानो स्याम्पल पेश गर्न गएका छौँ। योभन्दा अघिल्लो भिडियोमा भने हामीले मेमो प्रेस रिलिज लगायतका अन्य भिडियोहरू थुप्रै भिडियोहरू फर्स्ट इयरको प्लेलिस्टमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। सुरुमा हामीले क्वेसन ल्याएका छौँ। यो क्वेसनबाट हामीले सुरुवात गरौँ है त। राइट अ जब एप्लिकेसन फर द पोस्ट अफ एकाउन्टेन्ट एड्रेसिङ द म्यानेजर 23 नोभेम्बर 2023 विथ सिबी भनेको छ। सिबी पनि उल्लेख गर्नु पर्यो होइन, करिकुलम भिटालाई पनि हामीले देखाउनु पर्यो भनेको छ है त। अब सुरुमा हामीले यहाँ लेख्ने भनेको सबै लेफ्ट साइडतिर लेख्दै जाने है त। सुरुमा हामीले एड्रेस लेखौँ, काठमाडौँ नेपाल टु द म्यानेजर होइन, एप्लिकेसन लेख्दैछौँ नि त हामीले। सो सानिमा ब्याङ्क लिमिटेड, अनि सब्जेक्ट के हो त भन्दाखेरिमा एप्लिकेसन फर द पोस्ट अफ एकाउन्टेन्ट। एकाउन्टेन्टको लागि हामीले के गर्दैछौँ त भन्दाखेरिमा निवेदन दिँदैछौँ नि त, हो त्यो सब्जेक्ट भयो। यसरी सबै लेफ्टतिर लेख्दा केही फरक परेन है। अनि डियर सर लेख्ने, त्यसपछि त गफ हान्ने कुरा भइहाल्यो नि होइन। Dear sir, I would like to apply for the post of accountant which was published in the Kantipur Post on 20th March 2023. I passed C from Suryodaya School by securing 85%. Then I joined from where I passed BBS by securing 65%. होइन, अब हामीले त सब पढिसकेपछि एप्लिकेसन दिन थाल्यो हो नि त, त्यसको लागि त्यस कारणले गर्दाखेरिमा यो सबै मेन्सन गर्नु पर्यो। कहाँबाट पढ्या हो, कुन पत्रिकामा हामीले पब्लिस गर्दैछौँ होइन, कहाँबाट सी दिएको हो, कहाँबाट ब्याचलर ग्रेजुएट भएको, त्यो सबै कुरा लेख्ने। सो आई हेभ पास्ड डिप्लोमा इन कम्प्युटर, कम्प्युटरमा पनि स्किल मेरो राम्रो छ भनेर देखाउने। आई हेभ गुड कमान्ड इन रिटन एन्ड स्पोकन इन इङ्ग्लिस एन्ड नेपाली ल्याङ्ग्वेज, अनि मसँग चाहिँ गुड कमान्ड छ, लेख्ने पनि राम्रो छ, बोल्ने पनि राम्रो छ होइन। मेरो इङ्ग्लिस नेपाली दुइटै ल्याङ्ग्वेजहरूबाट मैले जेसुकै पनि जस्तो सुकै परिस्थितिमा पनि के गर्न सक्छु त भन्दाखेरिमा जुझ्न सक्छु। जस्तो सुकै सिचुएसनमा पनि मैले चाहिँ व्यक्तिमा भएका कम्पनीभित्रका व्यक्तिहरूलाई सबैलाई राम्रो कमान्ड गर्न सक्छु। मसँग चाहिँ कम्प्युटरको बारेमा नलेज छ, इङ्ग्लिसको बारेमा नलेज छ, इङ्ग्लिस पनि बोल्न आउँछ, नेपालीमा पनि बोल्न आउँछ होइन, त्यो कुरा उल्लेख गर्ने। आई एम 20 इयर्स बोइज अथवा गर्ल्स, तपाईँ बोइज हुनुहुन्छ भने बोइज लेख्नु, गर्ल्स हुनुहुन्छ भने गर्ल्स होइन। आई हेभ 3 इयर्स एक्सपिरियन्स इन द रिलेटेड फिल्ड, अनि मैले जुनमा एप्लिकेसन चाहिँ दिन गइरहेको छु नि हो, त्यसमा चाहिँ म एक्सपिरियन्स छु भनेर पनि देखाउनु पऱ्यो। आई हेभ इन्क्लुडेड माई फोटोकपिज अफ सर्टिफिकेट, कम्प्युटर बायोडाटा एन्ड पिपी साइज फोटो, अनि त्यसमा चाहिँ मैले यो कुराहरू इन्क्लुड गरेको छु भनेर चाहिँ सुरुमा यसरी लेख्ने। त्यसपछि इफ यु प्रोभाइड मी दिस अपर्च्युनिटी, यदि तपाईँले मलाई यो अवसर दिनुभयो भने आई विल फुलफिल अल माई ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी प्रोभाइड बाई यु एन्ड योर अथोरिटी। तपाईँले दिएका, यदि मलाई तपाईँले चाहिँ यो अपर्च्युनिटी, यो अवसर चाहिँ दिनुभयो भने मैले तपाईँले दिएका हरेक खालका दायित्वहरू चाहिँ मैले पुरा गर्नेछु होइन। अनि त्यसपछि वेटिङ फर योर पोजिटिभ रिस्पोन्स भन्ने, तपाईँको चाहिँ राम्रो अथवा पोजिटिभ फिडब्याकको लागि चाहिँ म वेट गरिरहेको छु, कुरिरहेको छु, थ्याङ्क यू भन्ने। अनि योर फेथफुल XYZ होइन, नाम मेन्सन गरे भयो नगरे भयो, सकेसम्म नाम चाहिँ मेन्सन नगर्दा राम्रो हुन्छ है त। सो XYZ भनेर यसरी हामीले सानो जब एप्लिकेसन लेख्न सिकिहाल्यौँ है त। यो पनि आउन सक्छ। सो तपाईँले च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। मैले चाहिँ अझै भिडियो अरू भिडियो पनि ल्याउँदैछु है त, बिस्तारै बेलुकासम्ममा मैले सब क्लियर गर्नेवाला छु। सो सेकेन्ड इयरमा पनि तपाईँलाई काम लाग्छ, अब सब्सक्राइब गर्न मन लाग्छ भने सब्सक्राइब गरिदिँदा राम्रै होला मलाई होइन। यस, थ्याङ्क यू।